सम्भवतः सन्दीप लामिछानेले केही दिनमा नै भिजा पाउनेछन्। केही समय अगाडि श्रीलङ्काका खेलाडी कुशल मेन्डिसको भिजा पनि यस्तै भएको थियो। अरू सबै खेलाडीको भिजा आए पनि कुशल मेन्डिसको भने आएको थिएन र एक हप्तापछि सबै प्रक्रिया पुरा गरेपछि उनलाई भिजा दिएको थियो। त्यसै गरी सन्दीपसँग पनि यस्तै भएको छ। अरू केही कागजात वा जानकारी मागेर भिजा दिनेछ भनेर अमेरिकन एमबिसीले भनिरहेको अवस्था छ। यसर्थ सन्दीप मात्र होइन, अरू देशका खेलाडीहरूले समेत भिजा नपाएको यस्ता थुप्रै घटनाहरू छन्। सामाजिक सञ्जालमा गाली गरेर भिजा भने पक्कै पनि आउने छैन। यति बेला युएस एमबिसीलाई धेरै मानिसहरूले मेन्सन गरेर धेरै गाली गलौज गरेको पाइएको अवस्था छ। सामाजिक सञ्जालमा गाली गरेर नै भिजा पाउने भए प्रोसेसिङ किन गर्नुपर्ने थियो र भन्ने कुराहरू यति बेला उठिरहेको छ। भिजा प्रोसेसिङमा कुनै पनि कागजातहरू नपुग्नाले उनको भिजा नआएको हो भनेर युएस एमबिसीले भनिरहेकी थियो। सरकारले परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक पहल गरेर सन्दीपको भिजा पक्कै पनि आउनेछ बी पोजिटिभ ओए भनेर मानिसले यति बेला सामाजिक सञ्जालमा लेखिरहेका नै छन्। हिजो मात्रै सामाजिक सञ्जालमा सन्दीप लामिछाने भावुक हुँदै फेरि पनि युएस एमबिसीले चलखेल गरेको भनेर लेखेका थिए र त्यसै गरी उनका फ्यान्सहरूले युएस एमबिसीलाई र पारस खड्का अनि मेन्सन गरेर धेरै गाली गरोस् पाइरहेको छ। टी20 क्रिकेट विश्वकप खेल्न जान लागेका सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ। यसको जानकारी सन्दीप स्वयं आफैले बुधबार सामाजिक सञ्जालमा स्ट्याटस लेखेर दिएका छन्। बलात्कार आरोपबाट सफाई पाएपछि सन्दीपले विश्वकप खेल्ने बाटो खुलेको थियो, तर भिसाको समस्या भएपछि उनले विश्वकप गुमाउने सम्भावना बढेको छ। सन् 2019 पनि क्यारेबियन प्रिमियर लिग खेल्न जाने क्रममा अमेरिकाले सन्दीपलाई भिसा दिएको थिएन, तर सामाजिक सञ्जालमा लेखेपछि उनले पछि भिसा पाएका थिए। यता सन्दीप भने गत बुधबार नै सफाई पाएपछि विश्वकपको तयारी स्वरूप अभ्यास गरिरहेका थिए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा उनलाई विनोद भण्डारी लगायतका खेलाडीले साथ दिएका थिए। काठमाडौँ स्थित अमेरिकी दूतावासले नेपालको लेग स्पिन सन्दीप लामिछानेको भिसा आवेदन अस्वीकार गरेको छ। यस्तो नि हुन्छ, विश्वकप हुँदैछ अनि एउटा महत्त्वपूर्ण खेलाडीको भिसा स्वीकार नगर्नु कतै सुनियोजित त होइन। जसले घर बनाए उसले नै बस्न नपाउँदा र पटक पटक उनी माथि नै यस्तो गलत हुँदा यसमा शङ्का गर्ने ठाउँ धेरै छ। एकपटक सोचौँ अमेरिकी दूतावास।